राष्ट्रिय भेलामा सहभागी हुन आउनुभएका आदिवासी जनजाति महासङ्घ नेपालका भर्खरै मात्र मनोनित कमरेडहरूलाई बाहिर सम्पूर्ण महानुभावहरू, आदरणीय कमरेडहरू, हामी आदिवासी जनजाति महासङ्घ नेपालको राष्ट्रिय भेलामा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण र यो भेलालाई सफल पार्नको निम्ति देशभरिबाट यहाँ उपस्थित हुनुभएका आदरणीय कमरेडहरू, सर्वप्रथम म यहाँलाई काठमाडौँको यो राष्ट्रिय सभागृहमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु। यहाँहरू सबैलाई थाहा छँदैछ कि हामी अहिले एउटा विशिष्ट परिस्थितिको बीचबाट अगाडि बढिरहेका छौँ र हामीले नेपालको जनजातीय आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा आजका अनुकूलताहरू के हुन्, प्रतिकूलताहरू के हुन् र हामीले नेपालका आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति अबको नेपालको आदिवासी जनजाति आन्दोलनको मुद्दा के हुन सक्छ, आन्दोलनको स्वरूप के हुन सक्छ, यसका सन्दर्भमा छलफल गरौँ, बहस गरौँ भनेर हामीले यो भेलाको आयोजना गरेका हौँ। यहाँलाई थाहा छ नेपालको सन्दर्भमा हामी आदिवासी जनजातिहरूको हक हितको निम्ति काम गरिरहेका छौँ, लडिरहेका छौँ भन्ने थुप्रै सङ्गठनहरू छन्, थुप्रै सङ्गठनहरूले दाबी गरिरहेका छन्। म यहाँलाई साक्षी राखेर भन्न चाहन्छु, नेपालको आदिवासी आन्दोलनमा, नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा मूल प्रवाहको हैसियतले नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको आदिवासी जनजाति आन्दोलनको मूल प्रवाह यसर्थमा हो कि हामीले आजभन्दा ठिक 1 वर्ष पहिले एउटा नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भइसकेपछि नेपालका आदिवासी जनजाति सङ्गठनहरूको एकता गरेका थियौँ र हामीले तत्कालीन नेकपा एमालेको एउटा जनजाति सङ्गठनको रूपमा रहेको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ र साबिको नेकपा माओवादी केन्द्रको एउटा आदिवासी जनजाति सङ्गठनका रूपमा रहेको राष्ट्रिय आदिवासी जनजाति महासङ्घ नेपालको बिचमा एकीकरण भएर हामीले नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको नामको एउटा सङ्गठन हामीले निर्माण गरेका थियौँ र एकीकृत सङ्गठनको नाम हामीले त्यो रूपमा हामीले व्यक्त गरेका थियौँ र अहिले यो आदिवासी जनजाति महासङ्घ नेपालको यो राष्ट्रिय भेलाका साथ हामी यहाँको सामु उपस्थित भएका छौँ। म खेलकुद मन्त्री हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड दावा लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिकाका आदरणीय प्रमुख एवं हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य विद्यासुन्दर श्रेष्ठ आउँदै हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै, त्यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी ललितपुर जिल्ला कमिटीका अध्यक्ष कमरेड हरिकृष्ण व्यञ्जनकारलाई अतिथिको आसन, सञ्चार मन्त्री पार्वत गुरुङ आइसक्नु भएको छ, म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै म स्वागत मन्तव्यका लागि माननीय मन्त्री दया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष तथा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कार्यक्रमलाई सम्बोधन गर्न पाउनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय नेता तथा माननीय गृहमन्त्री कमरेड रामबहादुर थापा बादलज्यू, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आजको यो ऐतिहासिक भेलामा अथवा कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण कमरेडहरूमा जुझारू लाल अभिवादन टक्राउन चाहन्छु। नेपालका आदिवासी जनजातिहरूको गौरवशाली सङ्गठन आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय समितिको पदमा निर्वाचित भएको यस महत्त्वपूर्ण घडीमा महासङ्घको झण्डा
सामु दिएर निम्न प्रतिज्ञा गर्दछु म महासङ्घको विधानलाई कडाइका साथ पालन गर्नेछु म महासङ्घको गोपनीयता तथा एकतालाई जस्तोसुकै कठिन परिस्थितिमा पनि बचाइराख्नेछु म स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउने प्रण गर्दछु म नेपालको आदिवासी जनजातिहरूको हित रक्षाको निम्ति सबै प्रकारका शत्रुहरू र गलत विचारका विरुद्ध सङ्घर्ष गरिरहनेछु र आदिवासी जनजातिहरूको सेवा गर्नबाट कहिले पछि हट्ने छैन। आदिवासी जनजातिहरूको एकता संघीय लोकतान्त्रिक गणतन्त्र आदिवासी जनजातिहरूको एकता जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जनताको जनवाद जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, आदिवासी जनजाति महासङ्घ नेपाल जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। धन्यवाद। विशिष्ट अतिथिगणहरू र यस राष्ट्रिय भेलामा देशका विभिन्न भागबाट उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो सर्वप्रथम हार्दिक अभिवादन छ। आज हामी एउटा विशिष्ट परिस्थितिमा आदिवासी जनजातिहरूका अगुवाहरू यहाँ केन्द्रित भएका छौँ र यो विशेष ऐतिहासिक भेलामा देशले इतिहासले हाम्रो सामुन्ने जुन चुनौतीहरू खडा गरेको छ, आदिवासी जनजातिहरूको मुक्ति अभियानमा ती चुनौतीहरूको सामना गर्नको निम्ति हामी यहाँ केन्द्रित भएका छौँ। निश्चय पनि यो देशको निर्माणमा, देशको राजनीतिक परिवर्तनमा आदिवासी जनजातिहरूको धेरै महत्त्वपूर्ण योगदान छ। हजारौं आदिवासी जनजातिहरूको बलिदानबाट नेपालमा एउटा युगान्तकारी परिवर्तन भएको छ र शताब्दीदेखि एकतन्त्रीय व्यवस्था, राजतन्त्रको अन्त्य गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यो ऐतिहासिक उपलब्धिमा निश्चय पनि जनजातिहरूको पनि महत्त्वपूर्ण योगदान छ र यसको श्रेय आदिवासी जनजातिहरूलाई पनि जान्छ। अब हामी सामाजिक परिवर्तनको एउटा नयाँ युगमा, नयाँ चरणमा प्रवेश गरेका छौँ। आदिवासी जनजातिहरूको समस्यालाई अब हामीले पुरानै तरिकाले हामीले समाधान गर्न सक्दैनौँ। जुन समस्या आदिवासी जनजातिहरूको थियो विगतमा, राजनीतिक समस्या, त्यसलाई हामीले आधारभूत रूपमा समाधान गरेका छौँ। राज्य सत्तामा, राज्यका विभिन्न निकायहरूमा अब आदिवासी जनजातिहरूको पनि पहुँच भएको छ। यहाँका उत्पीडित समुदायहरूको, लिङ्गहरूको, क्षेत्रहरूको र वर्गहरूको राज्य सत्तामा पहुँच भएको छ। हाम्रो संविधानले त्यो कुरालाई सुनिश्चित गरेको छ। राज्यका विभिन्न निकायहरूमा
निर्णय गर्ने निकायहरूमा आदिवासी जनजातिहरूको पनि समावेशी र समानुपातिक प्रतिनिधित्व चाहिँ हाम्रो संविधानले सुनिश्चित गरेको छ। अब हाम्रो अगाडि नयाँ कार्यभारहरू आएको छ। एउटा अन्तर्विरोधहरू हामीले समाधान गरेका छौँ, तर अर्को अन्तर्विरोध समाधान गर्न बाँकी छ। अझै पनि आदिवासी जनजातिहरूको अवस्था पिछडिएको छ। उनका आर्थिक, भौतिक, सांस्कृतिक अवस्था पछि परेको छ, पछि पारिएको छ। त्यसैले आजको आदिवासी जनजातिहरूको अबको लक्ष्य भनेको समृद्धि हासिल गर्ने हो। यो समाजमा एकातिर मुठ्ठीभर समृद्ध तबका छ भने अर्कोतिर बहुसङ्ख्यक दरिद्रहरूको समुदाय छ र त्यो समुदायभित्र आदिवासीको सङ्ख्या नै सबैभन्दा ठुलो सङ्ख्या छ। आजको आदिवासीहरूको अभियानको आन्दोलनको उद्देश्य भनेको हामीले समृद्धि हासिल गर्ने हो। समाजमा भएका साधन स्रोतहरूमाथि केही मुठ्ठीभरको मात्रै पहुँच नहोस्, तिनीहरूको स्वामित्व नहोस्, उनीहरू मात्रै समृद्ध नहुन्। त्यहाँ लाखौँ करोडौँ जनसमुदायहरू जो आर्थिक, भौतिक दृष्टिकोणले पछि पारिएका छन्, पछि परेका छन्, दरिद्र छन्, उनीहरूको पनि पहुँच होस् र उनीहरू पनि समृद्ध हुन् र त्यो समृद्धिले मात्रै ती बहुसङ्ख्यक जनताहरू, ती आदिवासीहरूले सुख प्राप्त गर्न सक्छन्। त्यसैले सरकारले, हाम्रो पार्टीले आजको राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय लक्ष्य, उद्देश्य भनेको समृद्ध नेपाल र सुखी नेपालीको स्थापना गर्ने हो। त्यस्तो किसिमको नेपाल, त्यस्तो किसिमको समाजको चाहिँ स्थापना गर्नुहोस् र त्यसलाई हामीले भनेका छौँ समाजवाद। समाजवादले मात्रै उत्पीडित समुदायहरू, वर्गहरू, जातिहरू, लिङ्गहरू र ती क्षेत्रहरूको समस्यालाई समाधान गर्न सक्छ, उनीहरूलाई समृद्ध बनाउन सक्छ। समाजवादको दिशामा जातीय, लिङ्गीय, वर्गीय आन्दोलनहरूलाई अगाडि बढाएर मात्रै हामीले आफ्ना आकाङ्क्षाहरू हामी पुरा गर्न सक्छौँ। त्यसैले हामीले आफ्नो लक्ष्यप्रति, हाम्रो उद्देश्यप्रति हामी स्पष्ट हुन जरुरी छ। हाम्रो आन्दोलनको लक्ष्य के हो, हामीले कुन दिशातिर हामी अगाडि बढ्ने हो, त्यो दिशा स्पष्ट हुन जरुरी छ। यहाँ पूर्वका मित्रहरूले भनिसक्नु भएको छ, उद्घोषकले पनि भनिसक्नु भएको छ कि आदिवासीहरू यो देशका पिछडिएको समुदायभित्र पर्छन्। आर्थिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणहरूले उनीहरू पिछडिएको अवस्थामा छन्। त्यसकारण उनीहरूलाई अगाडि बढाउनको निम्ति, उनीहरूलाई पनि समृद्ध बनाउनको निम्ति, उनीहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूको धर्मको पनि रक्षा र त्यसको चाहिँ पनि विकासको निम्ति आज हामीलाई नयाँ कार्यदिशा, नयाँ कार्यक्रम, नयाँ आन्दोलनको आवश्यकता छ, नयाँ दिशाको आवश्यकता छ। मलाई विश्वास छ यो राष्ट्रिय भेलाले अब आदिवासी जनजातिको आन्दोलनको सही दिशा निर्धारण गर्नेछ। यसले सही कार्यदिशा, कार्यक्रम चाहिँ निर्धारण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यो राष्ट्रिय भेलाले निर्माण गर्ने नेतृत्वले आदिवासी जनजाति आन्दोलनलाई यसै दिशामा नेतृत्व प्रदान गर्नेछ। जसरी हिजो राजनैतिक अधिकारको निम्ति, राज्य सत्तामा आदिवासी जनजातिहरूको पनि पहुँच पुर्याउनको निम्ति यो सङ्गठनले जुन ढङ्गले सही नेतृत्व प्रदान गर्यो, आगामी अब आन्दोलनलाई पनि यसले सही ढङ्गले नेतृत्व प्रदान गर्नेछ र सही दिशा र कार्यक्रम यसले निर्धारण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आज समाजवादको दिशामा आदिवासी जनजाति आन्दोलनको मार्गमा एउटा बाधा उत्पन्न भएको छ, बाधा उत्पन्न गरिएको छ। त्यो फेरि नेपालमा त राजनीतिक अस्थिरता उत्पन्न गरिएको छ। फेरि
नेपालको राजनीतिक आन्दोलनमा, समाजवादी आन्दोलनमा, आदिवासी जनजाति आन्दोलनमा फुट सिर्जना गरिएको छ। त्यसैले आजको आदिवासी जनजाति आन्दोलनको अबको एउटा अर्को लक्ष्य भनेको फेरि यो आन्दोलनलाई एकताबद्ध गर्ने। त्यो चाहे राजनीतिक आन्दोलन होस्, कम्युनिस्ट आन्दोलन होस्, या आदिवासी जनजाति आन्दोलन होस्, या वर्गीय आन्दोलन होस्, त्यसलाई फेरि एकताबद्ध गर्न जरुरी छ। आज प्रतिगामीहरूले, समाजवाद विरोधी शक्तिहरूले, त्यस्ता तत्त्वहरूले यो आन्दोलनमा फेरि एउटा फुट पैदा गरेका छन्। आज नेकपामा फुट पैदा गरेका छन् उनीहरूले। नेकपा भित्रको फुटवादी गुटवादी तत्त्वहरूले नेकपा भित्र फुट पार्न उनीहरू सफल भएका छन् र एउटा गुट नेकपाबाट अलग भएको छ, अलग गरिएको छ। त्यसैले समाजवादी आन्दोलनलाई बाधा पुर्याउन, त्यसलाई असफल पार्नको निम्ति आन्दोलनको नेतृत्वमा फुट पार्न जरुरी हुन्छ। त्यसैले प्रतिगामी शक्तिहरूले, पुनरुत्थानवादीहरूले यो आन्दोलनमा फुट पार्न चाहिँ उनीहरूले पारेका छन्। त्यसैले आज हामीले फेरि यो आन्दोलनलाई कसरी एकताबद्ध गर्ने भन्ने एउटा नयाँ कार्यभार हाम्रो अगाडि पैदा भएको छ। यहाँ यो नारामा पनि यहाँ जुन फुट र गुटको कुराहरू लेखिएको छ, अबको आदिवासी आन्दोलन जो विभाजित भएको छ, पक्कै पनि यो आन्दोलनको मूल हिस्सा चाहिँ संस्थापन पक्षकैमा उभिएको छ, तर एउटा हिस्सा चाहिँ अलग भएको छ, अलग गरिएको छ। हामीले फेरि यो आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, यो राष्ट्रिय भेलाको एउटा कार्यभार अब हामीले निश्चित गर्दाखेरि यो गर्नुपर्ने देखिन्छ। त्यस्तै उनीहरूले आन्दोलनमा फुट पारेका छन्। उनीहरूले एउटा राजनीतिक अस्थिरता पैदा गरेका छन्। संसद विघटन गरिएको छ र नेकपाले नेतृत्व गरेको सरकारको नेतृत्वलाई त्यहाँ अध्यस्त गर्ने षड्यन्त्र गरिएर फेरि यो आन्दोलन, राजनीतिक आन्दोलनमा एउटा अस्थिरता पैदा गरिएको छ। त्यसैले आजको अर्को हाम्रो कार्यभार फेरि देशमा राजनीतिक स्थायित्व कसरी स्थापित गर्ने र समाजवादको यात्रालाई, विकासको चाहिँ यात्रालाई, अभियानलाई कसरी सुनिश्चित गर्ने, यो कुरा अर्को चाहिँ हाम्रो कार्यभार हो। यो राष्ट्रिय भेलाले देशमा उत्पन्न चाहिँ राजनीतिक अस्थिरतालाई फेरि स्थायित्वमा परिणत गर्नको निम्ति एउटा महत्त्वपूर्ण निर्णय गर्नेछ र जनजाति आन्दोलनले यस दिशामा पनि एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आज यो राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति प्रतिगामी शक्तिहरूले, अवसरवादी शक्तिहरूले संसदको पुनर्स्थापनाको नारा लिएर अगाडि बढिरहेका छन्। उनीहरू पुरानो संसदलाई पुनर्स्थापना गरेर देशमा राजनीतिक अस्थिरतालाई उनीहरूले स्थायित्व दिन चाहन्छन् र त्यसलाई प्रतिगमनसम्म पुर्याउन चाहन्छन्। पुरानै सत्ता, पुरानै अवस्था, पुरानै व्यवस्थालाई पुनर्स्थापना गर्न चाहन्छन्। यो दिशामा चाहिँ अहिले उनीहरूले राजनीतिक अस्थिरतालाई चाहिँ अगाडि बढाइरहेको हामीले देखिरहेका छौँ र हामीले यो अस्थिरताको अन्त्यको निम्ति हाम्रो पार्टीले, हाम्रो सरकारले नयाँ संसदको स्थापना, नयाँ संसद गठन गरेर जनताको बीचमा गएर ताजा जनादेश लिएर मात्रै हामी फेरि राजनीतिक स्थायित्व चाहिँ हामी कायम गर्न सकिन्छ र समाजवादको यात्रालाई अगाडि बढाउन सकिन्छ। किनभने समृद्धि, विकास, स्थायित्व बिना, शान्ति बिना त्यो सम्भव छैन। हामीले देखेका छौँ जुन मुलुकहरूले समृद्धि हासिल गरे, जुन मुलुकहरूले विकासको शिखर छोए, पहिला उनले त्यहाँ राजनीतिक स्थिरता, स्थायित्व उनीहरूले त्यहाँ स्थापना गर्न सफल भए। त्यसको आधारमा नै उनीहरूले विकास र प्रगति हासिल गर्न सके। जुन देशका
आदिवासीहरूले आफ्नो देशमा राजनीतिक स्थायित्व पैदा गर्नमा, स्थापना गर्नमा सफल भयो। त्यो देशका आदिवासीहरूले विकास गरेका छन्, ती देशका जनताहरूले प्रगति गरेका छन्। हामीले देख्छौँ यही एसियामा हाम्रा छिमेकहरूमा पनि हामीले देख्छौँ उनीहरूले जुन आर्थिक क्षेत्रमा जो द्रुत गतिमा प्रगति गरिरहेका छन्, समृद्धिको नयाँ नयाँ शिखरहरू छोइरहेका छन्, कसरी त्यहाँ त्यो सम्भव भइरहेको छ? त्यसको पछाडिको कारण खोज्दा जाँदाखेरि हामी देख्छौँ कि उनीहरूले आफ्नो देशमा राजनीतिक स्थायित्व कायम गर्न सके, त्यहाँ शान्ति कायम गर्न सके, त्यहाँ एउटा राष्ट्रिय एकता उनीहरूले कायम गर्न सके। त्यो आधारमा नै उनीहरूले समृद्धि र विकासका नयाँ शिखरहरू छुन सफल भएका छन्। त्यसैले आज हाम्रो मार्गमा नेपालमा हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि समाजवादको दिशामा जो अगाडि बढिरहेका थियौँ त्यसको मार्गमा फेरि बाधा पैदा भएको छ, त्यो राजनीतिक अस्थिरता पैदा भएको छ। यो अस्थिरताको अन्त्य गर्नको निम्ति सरकारले अब जनताको बीचमा जाने र ताजा जनादेश लिने र फेरि नेकपाको नेतृत्वमा 2/3 सरकार गठन गर्ने र त्यो सरकारले मात्रै, नेकपाको नेतृत्वले मात्रै यो देशलाई प्रगति र समृद्धिको नयाँ उचाइमा लैजान सक्छ। त्यसलाई आदरणीय जनसमुदायहरू, मित्रहरू, आज आदिवासी जनजातिहरूको अगाडि पनि यही एउटा चुनौती खडा भएको छ। देशमा राजनीतिक स्थायित्व कसरी कायम गर्ने, यो एउटा प्रश्न, यो चुनौती हाम्रो अगाडि खडा भएको छ र हामीले यो चुनौतीलाई जनताको बीचमा लाखौं करोडौं जनताहरूलाई परिचालन गरेर मात्रै हामीले राजनीतिक स्थायित्व प्राप्त गर्न सकिन्छ। र आन्दोलनमा जो फुट पैदा भएको छ र आन्दोलनमा जो अवसरवाद देखा परेको छ त्यसको पनि शुद्धिकरण, आन्दोलनलाई फेरि एकताबद्ध गर्न जनताको बीचमा गएर मात्रै हामीले पुनः आदिवासी जनजाति आन्दोलन होस् वा अरू आन्दोलन होस् त्यसलाई पुनः फेरि एकताबद्ध गर्न सक्छौँ र अवसरवादीहरूलाई हामीले किनारा लगाउन सकिन्छ। त्यसैले म यो ऐतिहासिक घडीमा सम्पूर्ण आदिवासी कार्यकर्ताहरूलाई, अगुवा कार्यकर्ताहरूलाई, नेताहरूलाई म अपिल गर्न चाहन्छु, फेरि यो देशमा समाजवादी आन्दोलनलाई, किन अबको आदिवासी जनजाति आन्दोलन भनेको त्यो समाजवादी आन्दोलन हो। हिजोको चरित्र त्यो एउटा जनवादी, जन अधिकार, आदिवासीहरूको चाहिँ राजनीतिक अधिकार स्थापित गर्नको निम्ति हामीले गरेका थियौँ। अब हामीले हाम्रो आन्दोलन चाहिँ जनवादी होइन, अब समाजवादी आन्दोलन हो र समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति देशबाट हामीले अवसरवादलाई, सङ्गठनबाट अवसरवादलाई हामीले सफाई गर्न जरुरी छ। सङ्गठनको, पार्टीको एउटा शुद्धिकरण गर्न आवश्यकता छ। त्यसैले यो जनताको बिचमा गएर नै हामीले पार्टीको, हाम्रो सङ्गठनको शुद्धिकरण गर्न सकिन्छ। र अहिले जो देशव्यापी रूपमा जो अभियानहरू चलिरहेको छ यो एउटा शुद्धिकरण अभियान पनि हो। अहिले अवसरवादीहरू किनारा लाग्दैछन्, जनताले उनीहरूलाई किनारा लगाउँदैछन् र फेरि क्रान्तिकारीहरू, परिवर्तनकामीहरू फेरि एकजुट हुँदैछन्। त्यसकारणले हामीले यो अभियानलाई अगाडि बढाउँ र आगामी प्रतिनिधि सभाको चाहिँ निर्वाचनमा 165वटै निर्वाचन क्षेत्र अब आदिवासी जनजातिहरूको अब आन्दोलनका केन्द्रहरू हुन्छ। अब हामी ती 165वटै निर्वाचन क्षेत्रमा आदिवासी जनजातिहरूले अब आगामी निर्वाचनमा अवसरवादीहरूलाई, प्रतिगामीहरूलाई चाहिँ परास्त गर्नको निम्ति चाहिँ अब एकजुट भएर अगाडि बढाउँ। म यो राष्ट्रिय भेलाको माध्यमबाट सम्पूर्ण आदिवासी जनजाति मित्रहरूलाई यो अपिल गर्दै र अन्तिममा यो राष्ट्रिय भेलाको सफलताको कामना गर्दै र देशव्यापी रूपबाट जो कार्यकर्ताहरू यहाँ आज केन्द्रित हुनुभएको छ, एउटा नयाँ सङ्कल्पसहित, एउटा नयाँ एकतासहित, एउटा नयाँ आँटसहित अब हामी 165वटा निर्वाचन क्षेत्रमा चाहिँ हाम फालौँ र विजय बनाऊँ। विजयलाई मात्र
हामीले नेपालमा फेरि राजनीतिक स्थायित्व हामी पैदा गर्न सकिन्छ र त्यो विजयले मात्रै त्यो स्थायित्वले मात्रै यो समाजवादको यात्रालाई हामी अगाडि बढाउन सकिन्छ। हाम्रो विजय अवश्यम्भावी छ। म यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। आदिवासी जनजाति महासंघ राष्ट्रिय भेलाका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन नेपाल सरकारका गृहमन्त्री तथा हाम्रो पार्टी नेकपाका सचिवालय सदस्य आदरणीय नेता रामबहादुर थापा बादलज्यू लगायत मञ्चमा आसीन उपस्थित नेपाल सरकारका मन्त्रीज्यूहरू र यस महासङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, संसारकर्मी मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार गर्छु। आज महासङ्घको आयोजना, भव्य आयोजना सम्पन्न हुन गइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू बालुवाटारबाट निस्किसक्नु भएको छ। केही समयमा उहाँ यहाँ पुग्नु नै हुनेछ। त्योभन्दा अगाडि मलाई 5 मिनटको समय उपलब्ध भएको हुनाले म भन्न चाहन्छु, आदरणीय उपस्थित जनसमुदायहरू, म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु, डोटीबाट, जहाँ मैले वडा सदस्यदेखि जिल्ला विकास समितिको सदस्य हुँदै 3 पटक पहिलो संविधान सभाको निर्वाचनमा झिनो मतले पराजय भए, दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ र 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा फेरि निर्वाचित भएर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई वन तथा वातावरण मन्त्रालयको जुन जिम्मेवारी सुम्पिनु भएको छ, मलाई मात्र नभएर कम्तीमा जनजातिको अहिले 37.8% हाम्रो जनसङ्ख्या भएको मेचीदेखि महाकालीसम्म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन यो मन्त्रीमण्डल पुनर्गठन गर्दा आज हामी 9 जना जनजातिका चाहिँ मन्त्रीमण्डलमा समावेश भएको छ। त्यसो भएकोले यो पार्टी नेपाल कम्युनिस्ट पार्टी जुन सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी जनजातिको हकको, जनजातिको सुरक्षाको निमित्त, जनजातिको अधिकारको निमित्त स्थापित भएको पार्टी हो भन्ने म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, वास्तवमा भन्ने भने विगतमा 2074 सालको निर्वाचनमा सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी र उहाँ नै भावी प्रधानमन्त्री हुने भनेर हामी जनताका बीचमा गएर भोट पनि माग्यौँ। जनताले निर्वाचित गराएर पनि पठाए। पछि देशको समृद्धि, देशलाई समृद्धिको दिशामा लैजाने भनेर सम्माननीय प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो, त्यसको खिलाफमा पार्टीभित्र उहाँको हात खुट्टा बाँध्ने कामहरू भयो। पार्टीमा उहाँलाई काम गर्न दिइएन। उहाँले जनता समक्ष गरेका विकास निर्माण कामलाई अवरोध गर्ने कामहरू भयो र अहिले त्यति मात्रै नभएर अन्तमा गएर तपाईँको पार्टीबाट छुट्टिएर गएको छ एउटा समूह। म यही मञ्चबाट भन्न चाहन्छु, ती छुट्टिनेहरूलाई म भन्न चाहन्छु, हिजो तपाईँहरू यो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तपाईँ 33 वर्षसम्म तपाईँहरू के अध्यक्ष बन्नुभयो। तपाईँ 15 वर्षसम्म पार्टीको महासचिव भएर माधव कुमार नेपालले यो पार्टी सञ्चालन गर्दाखेरि त्यो बेलाको अवस्था के थियो? तर पहिलो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नौ राष्ट्रिय महाधिवेशन काठमाडौँबाट निर्वाचित भएको अध्यक्ष हो उहाँ। त्यसो भएको हुनाले उहाँलाई पटक पटक काम गर्न दिएन। अहिले उहाँलाई हरेक ठाउँमा चाहिँ नारा जुलुस गरेर उहाँलाई अझै पनि चोइटेर गएको समूह उहाँको विरुद्धमा उठिराखेको छ। म भन्न चाहन्छु, यदि तपाईँहरूलाई हिम्मत छ भने वैशाख 17 र 27 गते तपाईँ जनताको बिचमा जानु, अनि त्यसपछि जनताले फैसला गर्दछ। होइन भने तपाईँहरू धेरै चाहिने चुरीफुरी नगर्नु। कता मैले सुन्ने गरेको छु, तपाईँहरूले के पनि भन्ने गर्नुभएको छ भन्दा अब हामी केपी ओलीलाई देखाइदिन्छौँ भनेर तपाईँहरूले चुनौती दिनुभएको छ। एउटा हिन्दीको कहावत मलाई याद आएको छ, बिल्ली के मुँह में दाँत नहीं तो चला शेर के मुँह में हाथ डाल्ने। हात हाल्न जान्छ बाघको मुखमा, के हुन्छ? त्यो प्रसङ्ग माधव कमरेडले बुझ्नु भएको छ कि छैन? म यहाँलाई बताउन चाहन्छु, म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दछु। सुदूरपश्चिमको डोटीबाट निर्वाचित भइसकेपछि र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेपछि म आफ्नो गृह जिल्लामा गएको थिएँ। त्यो जिल्लामा जाँदाखेरि माननीय मुख्यमन्त्री त्यहाँ जाँदाखेरि 200 जनाको जुलुस थियो। म जाँदाखेरि 5000 को उपस्थिति डोटीमा थियो। तपाईँले टेलिभिजनबाट देखिसक्नुभयो।
बालुवाटारबाट सार्वजनिक कार्यक्रममा जाँदा सुदूरपश्चिममा 1 लाखभन्दा बढी जनसागर त्यहाँ उठेको थियो। त्यसो भएकोले पनि आज बेसीदेखि महाकालीसम्म उपस्थित कमरेडहरू, हाम्रो बिचमा सम्माननीय प्रधानमन्त्री आइसक्नु भएको छ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीका आदरणीय योजनाका कार्यान्वयनकर्ता लोकतान्त्रिक संविधान निर्माणका एक प्रमुख नेता, राष्ट्र नायक, साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा कस्तो नेता आउँदा नेपाली जनताको बिचमा कस्तो असर पार्छ भनेर हामी नेपालीहरू अहिले देखिरहेका छौँ। नेपाली जनताले भनिरहेका छन्, नेपालका आदिवासी जनजातिहरूले भनिरहेका छन्, आज होइन भोलिलाई, 10 वर्ष भोलिलाई भन्ने नारा नेपालका आदिवासी जनजातिहरूले भनिरहेका छन्। हामी यो मञ्चमा उपस्थित भएका छौँ। नेपालका आदिवासी जनजातिहरू जो 37% ओगटिरहेको जनजातिहरूको मूल हिस्सा यही पार्टीमा छ। यही पार्टीले नै नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको योजनालाई साकार पार्नका लागि नेपाली जनताले झन्डै 2/3 त्यसमा पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीको नारा बजाएर हामी नेपाली जनताका बिचमा गएका छौँ। त्यही नारालाई साकार पार्दै नेपाली जनताले हामीलाई 2/3 दिएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रमको बिचमा आइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उपस्थित कमरेडहरू, आजको यस कार्यक्रमलाई हामी अलिक फरक तरिकाले उद्घाटन गर्न खोजिरहेका छौँ। आदिवासी जनजातिहरूको संस्कारसँग जोडिएको, धर्म संस्कारसँग जोडिएको गाउँ बस्ती बस्तीमा बच्चादेखि लिएर वृद्धसम्मले भन्ने गरेका छन्, आज होइन भोलिलाई, 10 वर्ष केपी ओलीलाई भनेर नारा म एउटा सम्झना दिलाउन चाहन्छु। जब विगत 50औं वर्ष अगाडिदेखि जुन यो कालापानी रिपुले लिम्बुधुराको भूमिको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पार्टीलाई आफ्नो ग्रिपमा लिएर जसरी यो कालापानी रिपुले लिम्बुधुराको नक्सा जुन प्रकाशित गर्नुभएको छ, योबाट पनि केही तत्त्वहरू चोइटेर जाने, तत्त्वहरू हताशको मनस्थितिमा छन्। आदरणीय जनसमुदायहरू, मैले त्यो बेला पनि मञ्चमा भनेको थिएँ, राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा इङ्ग्लिसमा भनाइ छ, one politician who will win without any problem, that is victory. One politician who will win without any problem, that is victory. But what one we win with lot of problem, that is history. यो इतिहास सम्माननीय प्रधानमन्त्री सम्बन्धी कुरा तपाईँहरूको माझमा राख्दै म यहाँको माझबाट बिदा हुन्छु। धन्यवाद। गृहमन्त्री, हाम्रो पार्टीका सचिवालय सदस्य एवं नेपाल सरकारका गृहमन्त्री कमरेड रामबहादुर थापा बादललाई पनि हातले बजाएर उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्र नायक केपी शर्मा ओलीज्यूलाई म आजको यस कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढ्ने क्रममा पार्टी प्रवेश कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। यसै क्रममा विगत लामो समय नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध रही 5औं केन्द्रीय कमिटीका केन्द्रीय सदस्यलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कमरेड जितवीर लामा, उहाँहरू दुवैजनाको इतिहास लामो छ कि उहाँहरू जस्तो एउटा यता हाम्रो पार्टीमा
प्रवेश गरिसकेपछि हामीले पक्कै पनि अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, सङ्गठनका पदाधिकारी साथीहरू, अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष परिस्थितिमा राष्ट्र एउटा खास अवस्थाबाट गुज्रिरहेको यस परिस्थितिमा तपाईहरुको यो महत्त्वपूर्ण बेला भएको छ। देश एउटा ऐतिहासिक मोडमा छ। एक ढङ्गले भन्ने हो भने ऐतिहासिक दो बाटोमा छ। देश कता जा रह्यो? स्थिरता र स्थायित्वतिर जाने कि अस्थिरतातिर जाने? जनताको अभिमतद्वारा लोकतान्त्रिक विधिमा जाने वा जनताको अभिमततिर जान नदिएर देशलाई फेरि तालमेल, समीकरण, किन बेच आदि इत्यादिको फोहोरी खेलतिर फर्काउने देशलाई यो दोसारमा देश उभिएको छ। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कि नगर्ने यो दोसारमा उभिएको छ। र हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिका लागि अगाडि बढ्ने, जनतामा रहेको सार्वभौम सत्ता, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुने कुरा, सम्पूर्ण शक्तिका स्रोत, राज्य सत्ताका स्रोत जनता हुने कुरा, जनतामा सार्वभौम सत्ता रहने कुरा, यी कुराहरू कायम रहने कि नरहने आजको दो बाटोका फैसला हुनुपर्ने विषयहरू यी छन्। देशलाई अस्थिरतातर्फ फर्काउन खोज्ने, देशलाई सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौमिकताको कदर नहुने, त्यता देशलाई जान नदिने, निर्वाचन हुँदै हुँदैन भन्ने, निर्वाचन भयो भने देश बर्बाद हुन्छ भन्ने यस्ता हल्लाहरू चलाएर केही मानिसहरू तर्क कुतर्कको चाङ लगाएर हो हल्ला गरेर यदि निर्वाचन हुने फैसला हुन्छ भने हामी के किन गर्छौँ भनेर स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र न्यायाधिकार माथि चुनौती दिने विभिन्न प्रकारका क्रियाकलाप र हरकतहरू भइरहेका छन्। त्यस्तो बेलामा तपाईहरुको यो राष्ट्रिय भेला भइरहेको छ। म यस भेलाको सफलताको निम्ति, उपलब्धिपूर्ण सार्थक सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाई हामी कुनै प्रकारको अलमलमा पर्न हुँदैन। हामीले लामो समय सङ्घर्ष गरेर, बलिदान दिएर, धेरै रगत बगाएर, धेरै पसिना बगाएर, धेरैले अङ्गभङ्ग भएर, धेरैले जेल खटेर, धेरैले निर्वासनमा भएर, धेरैले भूमिगत काम गरेर, धेरैको परिवार छताछुल्ल अवस्थामा पुर्याएर पुगेर, धेरै बालबालिकाहरू टुराटुरी भएर, धेरै बाआमाहरू बेसहारा भएर, धेरै अङ्गभङ्ग र अपाङ्गता बिहोर्नु परेर, घरबार सबै अस्तव्यस्त बनाएर, त्यसपछि हामीले प्राप्त गरेका उपलब्धिहरू
समाप्त पार्ने एउटा षड्यन्त्रको जालो बनिएको छ र त्यो षड्यन्त्रको जालो आज मात्रै होइन हिजोदेखि बन्दै आएको हो र हामीले त्यसलाई पराजित गर्दै गएका छौँ। तपाईहरुले अघिल्लो पल्ट पनि देख्नुभयो, हामी नाकाबन्दीका विरुद्ध लडाईँ गर्छौँ, नाकाबन्दीका विरुद्ध अडान लिन्छौँ, नाकाबन्दीको खुलेर विरोध गर्छौँ भने बोल्न नजानेर एउटा मान्छेले गलत ढङ्गले बोलिदिएर देशको अस्तित्व खतरामा पर्ने भयो, त्यसका नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू निस्किए। नाकाबन्दीको हामीले सामना गरिरहँदा अब जनताले सरकारलाई ढुङ्गाले हानेर खेच्छन्। यस्तो सरकार किन चाहियो? अरूले हाम्रा देशमाथि नाकाबन्दी लगाउने, हामीले विरोध गर्दा यस्तो सरकार किन चाहियो? नाकाबन्दीका विरुद्ध अडिने सरकार किन चाहियो भनेर जनता भड्काउन खोज्ने ती तत्त्वहरू त्यस बेला पनि थिए। एउटा देश बेष्टित अवस्थाबाट हामीले भूजडित अवस्थामा दुवैतिरबाट हाम्रा छिमेकीहरूबाट समुद्रसम्मको आवागमन, पारगमन र यातायातका पक्षहरूलाई अगाडि बढाउँदा, नयाँ नयाँ सन्धि सम्झौताहरू गर्दा त्यसलाई दुत्कार्ने मान्छेहरू पनि थिए। त्यो तपाईँ हामीले देखेकै। जसो गर्दा पनि आलोचना गर्ने, जे गरे पनि आलोचना गर्ने र राष्ट्रवादलाई एउटा तमासाको विषय बनाउन खोज्ने, देशका लागि काम गर्ने, देशका लागि अडान लिने कुरालाई विरोध र निन्दा जसरी पनि गर्ने, यो नाटक हो भन्ने, यो प्रायोजित हो भन्ने, यो नौटङ्की हो भन्ने। तर अनि विभिन्न प्रकारका हाउभाउ गरेर क्रान्तिकारी पल्टिने, राष्ट्रवादी पल्टिने ती तमासाहरू हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपाली जनताहरू कुनै प्रकारले अल्मलिन हुँदैन। तपाईहरुका बीचमा अहिले अलिकति स्पष्टता आउन थाल्यो होला, कतिपय साथीहरूको मनमा थियो होला, कतिपय साथीहरूलाई साँच्चै पत्याउँ पनि लागेको थियो कि केपी ओली जनजाति विरोधी, केपी ओलीले जनजातिलाई देख्न सक्दैन, जनजातिको विरोध गर्छ भनेर तपाईहरुका कानमा, यताको कानमा पनि यताको कानमा पनि पुर्याएका थिए। तपाईहरुको कानमा पुर्याएका थिए ती कुरा। मैले के भनेको थिएँ? नेपाल एउटा जमानामा भनियो होला कुनै सन्दर्भमा 4 वर्ण 36 जातको फुलबारी हो भनेर। यो देश अब 4 वर्णको होइन, वर्णविहीन, यहाँ वर्ण सर्णका कुरा गरेर काम छ। अब 4 वर्ण 36 जात होइन, 127 जात जातिका जनताको साझा फुलबारी हो यो देश। अब वर्ण व्यवस्थामा बाँडिने, वर्णका कुरा गर्ने होइन, हामीले संयुक्त प्रयासबाट सबै जनतालाई समृद्ध बनाउनु छ, धनी बनाउनु छ। सबैले खान, लाउन, बस्न, छोराछोरी पढाउन, स्वास्थ्य उपचार गर्न पाउने परिस्थिति कमसेकम ल्याउनु छ। आर्थिक हिसाबले भने कम्तीमा पनि ती आधारभूत आवश्यकताहरूको परिपूर्ति हामीले हरेक नेपाली जनताले गर्नुपर्छ। म तराईमा गयो भने मधेस भनेर मधेसी जनतालाई भड्काएर हिँड्दिनँ, सिङ्गो नेपालको कुरा गर्छु। हिमाल, पहाड, तराई, मधेस, पूर्वदेखि पश्चिमसम्म सबै एक हौँ भनेर। म पहाडमा गयो भने जनजातिका कुरा गरेर, जनजातिलाई भड्काएर, जनजाति र अरू जनताका बीचमा फाटो बढाएर हिँड्ने काम गर्दिनँ। म त्यहाँ पनि भन्छु, आज तपाईहरुसँग पनि भन्छु, हामी सबै नेपालीहरू एउटा देशका, एउटा हावामा सास फेरेका,
एउटै हिमालबाट रसाएर बगेर आएको पानी पिएका, एउटै धरतीका अन्न फलफुल जडीबुटी खाएका दाजुभाइ दिदीबहिनीहरू हौँ होला। हाम्रो इतिहास, हाम्रो पृष्ठभूमि बेग्लै बेग्लै होला, तर हामी एउटा देशका नागरिक हौँ। समान हकका, समान अधिकारका हकदार छौँ, समान अवसरका हकदार छौँ। समान रूपमा हामीले सुरक्षा प्राप्त गर्नुपर्दछ, सबैले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, सबैले बराबर अधिकार र अवसर पाउनुपर्छ र हामी सबैले समृद्ध हुन पाउनुपर्छ। त्यसै कारण हामीले भनेका छौँ यो एउटा जात र अर्को जातको लागि होइन, सिङ्गै नेपालको लागि, सिङ्गै नेपाली जनताका लागि समृद्ध नेपाल, सुखी नेपाल। हामीलाई समृद्ध नेपाल चाहिएको छ, सुखी नेपाली चाहिएको छ। त्यसका लागि हामी सुशासन र विकासको बाटोबाट तीव्र गतिले अगाडि बढ्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीमा पुग्न चाहन्छौँ। हामी त्यसका लागि लोकतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ र यस प्रणालीलाई हामीले लडेर ल्याएका हौँ र यो प्रणाली रक्षा गरेर यसका माध्यमबाट हामी देशमा सुशासन, विकास हासिल गर्ने र त्यस बाटोबाट समृद्धि र सुख हासिल गर्ने, त्यस बाटोमा अगाडि बढिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयलाई रिस उठ्छ, असाध्यै रिस उठ्छ। म अस्ति पशुपति गएँ, धेरैको टाउको टनटन दुखो, सीतामलले पनि ठिक नगर्ने गरी केहीले ठिक नगर्ने, त्यसै टाउको दुखो। हाम्रै देशको मन्दिर, हाम्रै सभ्यतासँग, यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग, सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन, शैव दर्शन। र मैले तपाईँहरूलाई भनिरहनु पर्छ जस्तो लाग्दैन, शिवजी अथवा शम्भु, उनलाई किरातेश्वर महादेव पनि भन्छ, अथवा साधारणतया के मानिन्छ भने कैलाशपति शिव किरात हुन् भनेर मानिन्छ। अनि म शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्। ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु। राज्य सबै धर्मप्रति समान दृष्टिकोण राख्छ, समभाव राख्छ। राज्यले समभाव राख्दछ। त्यसकारण हामीले भनेका छौँ, राज्य कुनै धर्म विशेषको राज्य होइन। कतिपय देशहरूमा छ त्यस्तो, धर्म विशेषका राज्यका रूपमा फलानु धर्मको राज्य, फलानु धर्मको पार्टी, यो पार्टी, यो देश कुनै एउटा धर्म विशेषको देश होइन। यो 127 जात जातिको, त्यति नै भाषाभाषीको यो देश साझा देश हो, साझा खुवारी। यो विविधता हाम्रो सांस्कृतिक सम्पन्नता हो, हाम्रो गौरव हो। हाम्रा वेशभूषामा विविधता छ। ओल्लो गाउँ र पल्लो गाउँमा भाषा फरक पर्छ। आज डम्फुकी के बजाएर मैले
कार्यक्रमको उद्घाटन गरे। यो हाम्रो सांस्कृतिक सम्पन्नता हो। मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो डपलीवाले भनेको आउँछ। मैले कुन हिसाबले कुन मर्यादाका साथ हाम्रो संस्कृतिलाई सम्मान गरेर डम्फु बजाएर उद्घाटन गरे, त्यस कुराको अर्थ र महत्त्व बुझ्ने ल्याकत भइदिए बेग्लै हुन्थ्यो। ल्याकत नभएपछि त्यो डपलीवाले। यो गाउँघरका पढाइ लेखाइ कम भएका कुरो बुझ्दैनन् भनेका जनताले गरेको होइन। आफूलाई टाठाबाट ठान्ने, बुझक्कड ठान्ने, आइटी फ्रेन्डली त्यस्ता मान्छेहरूले गर्ने काम हो। जनताहरूले हामी विविधताले युक्त देश। विविधता हाम्रो भौगोलिक पहिचान। सर्वोच्च शिखर सगरमाथादेखि लिएर कचनकबल जस्ता समुद्र सतहबाट जम्मा 58 मिटर मात्रै उचाइ भएको तल्लो धेरै रोचो जमिन हाम्रो देशमा छ। हाम्रो देशको भौगोलिक विविधता यस्तो छ। हाम्रो देशमा डाँफे मुनालदेखि मयूर र वनकुखुरा कालिजहरूसम्म पाइने विविधता छ। हाम्रो देशमा चौरी याकदेखि लिएर च्याङ्ग्रादेखि लिएर गाई बाख्रा अरू साधारण खसी बोका गाई गोरु पाइने ठाउँ पनि छ। हिम चितुवादेखि लिएर पाटे बाघसम्म तिनै ठाउँका पहाडी चितुवाहरू, हिम चितुवा र पाटे बाघ यी सबै पाउने विविधता हाम्रोमा छ। हिम चितुवा, हिम भालुदेखि लिएर हात्ती गैँडासम्म पाउने विविधता हाम्रो देशमा छ। यार्चा गुम्बादेखि लिएर पिप्लासम्म पाउने विविधता हाम्रो देशमा छ। र शेर्पा, भोटे, गुरुङ, थकाली या विभिन्न अरू यस्तै हिमाली भेगमा बस्ने जातिहरूदेखि लिएर सन्थाल, राजवंशी, ताजपुरिया, दैमाल, यसै गरेर थारू, यादव, अरू विभिन्न बोलीचालीको भाषामा पचपनिया भन्ने जाति, विभिन्न जातिहरू बस्ने यस देशमा विविधता छ। अर्थात् यो विविधताको देश। यसको सुन्दरता, यसको सम्पन्नता विविधता हो। त्यसै अनुसार हाम्रा वेशभूषामा, हाम्रा परिकारमा, हाम्रा रहन सहनमा, थुप्रै कुरामा हाम्रा भूगोलले भिन्नता ल्याएको छ। हाम्रा ऐतिहासिक पृष्ठभूमिहरूले ल्याएको छ भिन्नता। त्यसै कारण विभिन्न खालका संस्कृतिहरू हामीसँग छ। एउटा पण्डितले उद्घाटन गरौँ भनेको भए शङ्ख बजाएर गर्थ्यो, घन्टी बजाएर गर्थ्यो। तपाईँहरूले डम्फु बजाएर गर्नु। एउटा झाँक्रीलाई उद्घाटन गर्न दियो भने उनले ढ्याङ्ग्रो बजाएर गर्थ्यो। अरूलाई उद्घाटन गर्न दियो भने नौमती बाजा, पञ्चे बाजा, झ्याम झ्याम बजाएर गर्दा आफ्ना हाम्रा सांस्कृतिक विविधताहरू छ। एउटा बुद्ध धर्मावलम्बीले
शुभारम्भ गर्यो भने ओम मणि पद्मे हुमबाट सुरु गर्छ। अर्को पण्डितले सुरु गर्यो भने ओम मङ्गलम भगवान् विष्णुबाट सुरु गर्छ। आफ्ना आफ्ना संस्कृतिहरू परम्पराहरू छन्। यो हाम्रो सम्पन्नता हो, यो हाम्रो झगडाको विषय होइन। हामी विभिन्न जातका हुनाले झगडा गर्नुपर्छ। हामीले विभिन्न जातको भएको हुनाले झगडा गर्नुपर्ने कारण के छ? हामी कुकुर र बिरालो हो र मान्छेको जात? एकअर्कालाई देख्नेदेखि हारेर मर्र गरिहाल्नु पर्यो। हामी त मान्छे हौँ, एउटै जातका हौँ हामी मान्छे भनेपछि। त्यस कारण हामी झगडा गर्दैनौँ, हामी मिलेर बस्छौँ। सहअस्तित्व, सद्भाव, पारस्परिक स्नेह, सद्भाव, सम्मान, माया, ममता, पारस्परिक सहयोग, त्यस भावनाका साथ अगाडि बढ्छौँ। अहिले अलिक तरिका बदलिएको छ। अहिले पनि गाउँघरमा कहिले कहिले सोलै सिद्धिन्छ, कहिले कहिले लाइटर सिद्धिन्छ। आगो लिन पल्लो छिमेकीको घरमा जानुपर्छ। अनि पानी चाहिँ उहिले पनि मैले पहिले सुन्दा पनि पानी चाहिँ छुइन्छ भने कहिले कहिले सुन्थेँ, आगो छुइन्छ भने चाहिँ कहिले पनि सुन्थेँ। पानी चाहिँ आफै ल्याएको, आगो पनि छोइयो भनेदेखि त लिन कहाँ जाने फेरि? छिमेकी कहाँ त जुन छिमेकी छ त्यसै कहाँ ल्याउनु पऱ्यो नि आगो। त्यस कारण आगो चाहिँ छुइँदैन, सजिलो गर्दा। अब ती त जमानाका कुरा भयो। अब नयाँ जमाना आयो। हामी विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरूका, वेशभूषाहरूका, तिनीहरूमा हामी गर्व गर्दछौँ। हाम्रा गीतहरू, हाम्रा नाचहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, तिनीहरूप्रति हामीलाई गर्व छ। हामी सामान्य रूपमा नेपाली भाषा बुझ्छौँ। यस भाषाले हामी सबैलाई एक ठाउँ ल्याएको छ। यो भाषा नभएको भए नेपालभरिका जनता अर्कोसँग भेट्ने बित्तिकै इसाराको भाषा बोल्नुपर्ने अवस्था। त्यस्तो अवस्थामा हामी बाँडिन्थ्यौँ होला सायद। कुनै पनि देशलाई जोड्ने एउटा भाषाको माध्यम हुन्छ। हामीसँग मुख्य रूपमा नेपाली भाषाले हामीलाई जोडेको छ। यो कुनै हिजो होला, कुनै कारणले कुनै भाषाको डोमिनेसन भयो होला। हिजो औपनिवेशिक हिसाबले उपनिवेश कायम गर्दा अङ्ग्रेजीले दुनियाँमा राज गर्यो होला। तर आज जोसुकैले पनि दुनियाँमा फेरि अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी सिक्न र अङ्ग्रेजीबाट आफ्ना कुरा अर्कालाई भन्न, अर्काले भनेको कुरा आफूले बुझ्न मद्दत पुर्याएको छ। अङ्ग्रेजी भाषा कुनै खुसीले संसारभरि फैलिएको हो र? त्यहाँका जनताले चाहेर रुचाएर खुसीले हो र? हिजो औपनिवेशिक ढङ्गले थिचोमिचोका साथ फैलिएको। दक्षिणी अमेरिकामा, ल्याटिन अमेरिकामा स्पेनिस भाषा बलजफ्ती त्यहाँका जनतालाई मारेर खिचेर कुल्चिएर त्यहाँ स्पेनिस भाषा चल्यो। तर एउटा राम्रो पक्ष आज के भएको छ भने सारा ल्याटिन अमेरिका विभिन्न देशहरू छन्, तर जहाँको मान्छेले पनि, जुन देशको मान्छेले पनि स्पेनिस भाषाको माध्यम अपनाएको छ र त्यसबाट उनीहरू एकअर्कामा आबद्ध पनि भएका छन्। स्पेनिस भाषाले आज ल्याटिन अमेरिकालाई एकताबद्ध बनाउन सजिलो बनाएको छ, किनभने उनीहरू एकअर्काको भाषा बुझ्छन्। फ्रेन्च भाषा यत्तिकै धेरै देशहरूमा अफ्रिकामा फैलिएको होइन, दमन गरेर उपनिवेश बनाएर नै फैलिएको हो र फैलाइएको। तर पनि आज ती देशहरूलाई, कतिपय देशहरूलाई सजिलो भएको छ एक आपसमा बुझ्नका लागि। पृष्ठभूमि जेसुकै भएको होस्, आजको व्यवहारमा हामीले हेर्दा, व्यवहारमा आज हामीले हेर्ने हो र
त्यो एउटा माध्यम भाषाको रूपमा बनेको छ। हामीले अरू भाषाहरूलाई विकास गर्ने, संरक्षण गर्ने, विकास गर्ने सानोभन्दा सानो भाषा पनि हाम्रो समृद्धि हो, हाम्रो सांस्कृतिक सम्पदा हो, त्यसको रक्षा गर्ने, त्यसको सम्वर्धन गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो देशका तमाम जनताको देश हो, सबैको साझा देश हो। सायद आज जतिको जम्मा 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन। अहिले 25 जना मन्त्री बनाउँदा यस मन्त्री परिषदमा जनजाति पनि परेको छ, मधेसी पनि परेको छ, सुदूरपश्चिमको पनि परेको छ, पहाडी भेगको, हिमाली भेगको पनि परेको छ, तराई भेगको पनि परेको छ, पूर्वको पनि परेको छ, मध्यको पनि परेको छ, महिला पनि परेको छ, थारू पनि परेको छ र जनजाति कमसेकम 9 जना जनजाति छ। महिला पनि परेको छ, जनजाति पनि 9 जना छ। कम्तीमा 9 जना होला, हिसाब गरेर मैले हिसाब गरिराखेको छु होला, किनभने मैले सबै परोस् भन्ने कुरा ख्याल राख्छु, यसको यति भनेर हिसाब गरिनँ। किनभने यो हिसाब गरेर होइन, भावनाले हाम्रो एकता, भावनाले हामी एकताबद्ध हुन्छौँ र एकतालाई अगाडि बढाउँछौँ। म तपाईँहरूलाई यस भावनाका साथ जुन देश पहिचानका नाउँमा राजनीति गर्न थाल्यो, फरक विचार, फरक आस्था, फरक जात वा फरक धर्मलाई शत्रु देख्न थाल्यो, त्यसको विनाश भएको छ। आज अरबका कतिपय देशहरूमा जुन भयानक मारकाट चलिरहेको छ, त्यो के भएर एउटै इस्लाम धर्मभित्रकै सिया र सुन्नीका बिचमा मारकाट मचाइदिएछ। सिया र सुन्नी भएका छन्, लडेका छन्, मारामारी भएको छ। कमसेकम इस्लाम धर्मभित्र, मुस्लिम समुदायभित्र त्यस्तो नहुनु पर्थ्यो, एकअर्कालाई सम्मान गर्नु पर्थ्यो, तर त्यो हुन नसक्दा काटमार भएको छ। देश नै विनाशको स्थितिमा पुगेको। रुवान्डा भन्ने देशको मैले अक्सर नाम लिने गर्छु। 2टा जाति, हुतु र तुत्सी, हुतु र तुत्सी भन्ने 2टा जातका बीचमा लडाइँ लगाइदिए। त्यही देशका जनता, मिलेर बसेका जनता, सँगै बसेका जनता, ओल्लो घर पल्लो घर भएर बसेका जनता एक आपसमा आरामसँग व्यवहार गरेर कुटुम्ब सम्बन्ध कायम गरेर सोल्टी बन्दै बसेका छन्। ती सोल्टीका बिचमा मारामारी लगाइदियो। 3 महिनामा 10 लाख मान्छे स्वाहा। यताको सोल्टी पनि मारियो, उताको सोल्टिनी पनि मारियो। अनि 3 महिनामा 10 लाख मान्छे मारिएपछि एउटा सानो देशको हालत के भयो? बर्बाद। दुनियाँका लागि एउटा नकारात्मक दृष्टान्त भयो। फाटेको कट्टु लगाएको छ, फाटेको गन्जी लगाएको छ, नयाँ बन्दुक र नयाँ गोलीको माला हेरेको छ। त्यो बेला त्यो दुःखद स्थिति, त्यो नयाँ गोलीको माला चाहिँ उसलाई उपलब्ध छ, गन्जी उपलब्ध छैन। गन्जी कसैले दिँदैन, दाम 100 रुपियाँको गन्जी पाउन सक्थ्यो। 10-20 लाखको बन्दुक चाहिँ उसको हातमा छ। किन भन्दा छिमेकी दाइलाई मार्न, छिमेकी भाइलाई मार्न, छिमेकी बहिनीलाई मार्न, छिमेकको नानी मार्न, छिमेकको हजुरबा मार्न, छिमेकको हजुरआमा मार्न, त्यसकै लागि। किनभने त्यो बन्दुक बोक्ने भुतु हो भने ऊ के अरे
तुच्छी हो, बन्दुक बोक्ने तुच्छी हो भने ऊ चाहिँ हुतु हो। त्यसकारण मार्ने। अपराध के भयो भन्दा हुतुका कोखबाट जन्म लियो, त्यसकारण मारिनुपर्छ, अथवा तुच्छीको कोखबाट जन्म लियो, त्यसकारण मारिनुपर्छ। यो खालको बुद्धि यस देशमा ल्याएर यो जाति जनजाति मधेसी पहाडी सबैको साझा यति धेरै विविधतायुक्त देशमा ल्याएर त्यो विष छर्कन खोजियो, छर्कियो धुमधामसँग, खुब छर्कियो त्यो विष। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। बगाउन खोजियो, अब उत्सव आयो, हाम्रो राज्य आयो, जीवै पिछेका राज्य, जातै पिछेका राज्य, भाषै पिछेका राज्य, धर्मै पिछेका राज्य, गोत्रै पिछेका राज्य, टोलै पिछेका राज्य। मान्छेलाई कस्तो सनक चलाइयो भने यहाँ परापूर्वकालमा कुमालको राज्य थियो। अब कुमाल तिमी आफै राजा हुनुपर्छ। अब बिचरा खाना लाउन छैन, राजा हुनुपर्छ भनिदिएछ, सनक जगाइदिएछ। तर जनताले त्यो कुरा पत्याए। अलिअलि मान्छेहरू वर्ग लिन खोजे, तर जनताले पत्याएन र राष्ट्रिय एकता हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, राष्ट्र एकजुट हुनुपर्छ। एकजुट भएर हामीले लोकतन्त्रका लागि लड्नुपर्छ, सबैका अधिकारका लागि लड्नुपर्छ, शान्तिका लागि लड्नुपर्छ, सद्भावका लागि लड्नुपर्छ, पारस्परिक सहयोगका लागि लड्नुपर्छ। एकअर्काको ज्यानको प्यासा, खुनको प्यासा भएर लड्ने होइन। त्यो कुरा नेपाली जनताले बुझ्यो र साम्प्रदायिक विद्वेषलाई टाटा बाई बाई गरिदियो। आज केही तत्त्वहरू छटपटाएर बसिया छ। जनता अल्मल्याउने जमाना सिद्धिएको थाहा नपाएर फेरि जनता अल्मल्याउन सकिन्छ कि भनेर थोत्रा नाराका टालाहरू टकटकाउँदै हिजो फ्याँकेका प्ले कार्डहरू फेरि निकालेर राख्दै हामी यहाँ छौँ है। त्यसरी फेरि जनता झुक्क्याउन सकिन्छ कि भनेर केही तत्त्वहरू उठिरहेका छन्। आज हामीले, म साथीहरूलाई भन्न चाहन्छु, हामी तुलनात्मक रूपमा सानो राष्ट्र, दुईटा ठुला छिमेकीहरूका बिचमा छौँ। दुईटा ठुला छिमेकीका बिचमा छौँ। यस कुरालाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्दछ। दुईतिर हाम्रा ठुला छिमेकीहरू छन्, अवसरको रूपमा यसलाई प्रयोग गर्नु। हामीले हाम्रो उत्पादन व्यापक बढाउनु पर्दछ। हामीसँग बजारको कमी हुँदैन, किनभने दक्षिणमा 1,30 करोडको जनसङ्ख्या। हामीले उत्पादन गर्ने हो भने त्यो सामान किन्न तयार भएर बसिया छ। धेरै टाढा जानै पर्दैन। 1,30 करोड। उत्तरतिर 1,40 करोड। हामीले जे उत्पादन गरेर पठायो भने पनि कोदो पठाउनु सकिन्छ, मकै पठाउनु सकिन्छ, फापर पठाउनु सकिन्छ, कुखुरा पठाउनु सकिन्छ, चौरीको दुध पठाउनु सकिन्छ, छुर्पी पठाउनु सकिन्छ, चिज बनाएर पठाउनु सकिन्छ, फलफुल पठाउनु सकिन्छ, आँप पठाउनु सकिन्छ, सुन्तला पठाउनु सकिन्छ, कागती पठाउनु सकिन्छ, एभोकाडो पठाउनु सकिन्छ, अथवा तपाईँ औद्योगिक सामग्रीहरू उत्पादन गरेर पठाउनु सकिन्छ। ऊ दुनियाँको बजारमा उसले कब्जा जमाएको छ, तर उसलाई पनि तपाईँले एउटा मात्रै दाल खाँदा भएपछि अर्को दाल खान मन लाग्छ। हाम्रो हिमाली भेगको जति स्वादिष्ट उत्पादन कहीँ पनि हुँदैन। अल्टिट्युडमा फलेको फलफुल, खाद्यान्न या अरू कुनै पनि कुरा होस्, दुध, मासु, जेसुकै होस्, अलिक अल्टिट्युडमा फलेको
उच्च भूभागमा फलेको जति स्वादिष्ट कुनै पनि हुँदैन, त्यो जति पौष्टिक पनि कुनै हुँदैन, त्यो जति औषधीय गुणयुक्त पनि कुनै हुँदैन। त्यस कारण त्यसको मूल्य नै बेग्लै हुन्छ र हाम्रा छिमेकीहरू यत्र बजारका रूपमा छन् हाम्रा निम्ति, उनीहरू समृद्ध हुँदैछन् र हामीले राम्रो सम्बन्ध कायम गऱ्यौँ भने त्यस सम्बन्धबाट हामी लाभ पनि लिन सक्छौँ र हामीले जस्तो आजबाट हामीले खोप सुरु गरेका छौँ। मैले अहिले 5वटा हस्पिटलहरू खोपको कार्यक्रम उद्घाटन गरेपछि 5वटा हस्पिटलहरू, टिचिङ हस्पिटल, प्रहरी हस्पिटल, त्यसपछि आर्मी हस्पिटल, प्रसुति गृह र पाटन हस्पिटल, 5वटा हस्पिटलहरूमा कसरी खोप लगाउने कार्य भइरहेको छ भनेर पनि निरीक्षण गरेको। हामीले त्यो खोप 10 लाख खोप हामीले भारत सरकारबाट उपहारको रूपमा पायौँ। हाम्रो भारतसँग सम्बन्ध बिगाऱ्यो भनेर धेरै कराउँछन्, तर कति बिग्रिया रहेछ भन्ने कुरो उनीहरूले लगाउन सँगसँगै हामीलाई अनुदानमा दिएकोबाट बुझिन्छ। भारतसँगको हाम्रो सम्बन्ध राम्रो छ, सम्बन्ध राम्रो छ र राम्रो बनाउनुपर्छ। भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध सबैसँग राम्रो बनाउनुपर्छ। सम्बन्ध बिगार्नु राष्ट्रवाद होइन, सम्बन्ध सपार्नु राष्ट्रवाद हो। तर सपार्ने भन्दा आफ्नो भूमि पनि छोडिदिने, आफ्नो भूमि समेटेर नक्सा पनि बनाउन नसक्ने, अनि अहिले कराएर हिँड्ने, नाटक हो भन्ने, सेटिङ हो भन्ने, प्रायोजित हो भन्ने, तमासा गरे हो भन्नेहरूले आफू प्रधानमन्त्री हुँदा कुन सा ठुलो कुरा हो त्यति चुच्चे नक्सा छाप्न भनेर किन नछाप्या त उहाँहरूले? त्यति काम किन गर्नु? मैले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, त्यो प्रायोजित त्यो नाटक हो भने त्यही नाटक त्यत्तिकै दृढताका साथ उभिएर किन बोल्न नसक्नु भएको? किन जिब्रो लटपटिएर देशका पक्षमा नबोलेर अन्तै गएको जिब्रो? उहाँहरूको जिब्रो पनि खुलस्त देशको पक्षमा उभिनु पर्यो नि त। देशको पक्षमा उभियो कोही भने त्यसलाई गाली गर्ने, यो नाटक हो, नाटकै सही। हामी हाम्रो भूभाग फिर्ता ल्याउँछौँ, संवादको बाटोबाट वार्ता गरेर हामी भूभाग फिर्ता ल्याउँछौँ। हामीले कसैसँग दुश्मनी गर्न खोजेको होइन, हाम्रो अधिकार लिन खोजेको हो र हाम्रो वास्तवमा आफ्नो भूमि हामीले जुनसुकै कारणले होस् हिजो अर्कोतिर गएछ, आज हामी फिर्ता ल्याउँदैछौँ। 58 वर्ष अगाडि, 59 वर्ष अगाडि त्यो भूमि, नेपालको भूमि भारतले आफ्नो भनेर दाबी गर्यो र यत्तिकै शासकहरूले छोडे। 59 वर्षदेखि कसैले किन बोलेन, कसैले किन नक्सा छापेन, कसैले किन फिर्ता ल्याउन वार्ता गरेन? अनि अहिले जब वार्ता चल्न थाल्यो, अस्ति भर्खर परराष्ट्र मन्त्री गएर गम्भीर ढङ्गले वार्ता गर्नु हो, अनि अहिले यो सबै नक्कली कुरा हो। सक्कली चाहिँ कस्तो हुन्छ देखाइदिनु सक्छ? उहाँले गरेको सक्कली के थियो त्यो देखाउनु। मभन्दा अगाडि धेरैजना प्रधानमन्त्री हुनुभयो होला, चीनतिरबाट पारगमन र यातायातको सम्झौता किन गर्नु भएन? चीनबाट पनि समुद्रमा पुग्न सकिन्छ, विश्वसँग जोडिन सकिन्छ भन्ने उहाँहरूलाई थाहा थिएन, किन गर्नु भएन? अनि उहाँहरूले देशलाई किन डिजिटल नेपाल बनाउँछु भन्न सक्नु भएन? आज 68 भन्दा बढी जिल्लाहरूमा इन्टरनेट सेवाहरूले राम्रैसँग पुर्याइसकेका छ।
अप्टिकल फाइबरको सुविधाबाट पुगिसकेको छ। 92% जनता आज विद्युतको उपभोग गर्छ, बिजुली उपयोग गर्छ। तपाईँहरूले सुन्नै भएको छ, अस्ति पनि सुन्नुभयो तपाईँहरूले, यो जक्करी रहेछ, देशैलाई हँसाएर हिँडेको छ। अनि मैले त्यसको जवाब दिएको थिएँ, मेरो काम बाबुआमा मार्ने, बालबालिकालाई टुरा टुरी बनाएर रहने काम होइन मेरो। छोराछोरी मारिदिएर बाबुआमा रहने काम पनि होइन, उपद्रव गर्ने मेरो काम होइन। मैले जनतालाई हँसाउने काम, नेपाललाई समृद्ध बनाउने काम हो, जनतालाई सुखी बनाउने काम हो। हाम्रा बालबालिकाका चेहरामा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। हाम्रा आमाहरूका अनुहारमा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। मैले आफ्ना नीतिहरू स्पष्ट ढङ्गले भन्ने गरेको छु। यो हिजो लडेका योद्धाहरूको कमजोरी होइन, हिजो लडेका नेता कार्यकर्ताहरूको कमजोरी होइन, तर प्रमुख नेताले देशलाई धोका दिएको चाहिँ अपराध, धोका दिएको। क्रान्तिका सपना बाँडेर, व्यवहारिक सपना होइन, हुने खालका सपना होइन। मैले समृद्धिका सपना बाँडेको हुँ। कोही पनि यस देशमा भोकले मर्दैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने मैले नारा दिएँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेको छु। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यसलाई कार्यान्वयन गरेको छु। आवश्यकता लिनुपर्छ मैले भनेको छु। र तपाईँहरू सरकारको प्रतिबद्धता देख्नु भएको छ। त्यो प्रतिबद्धता कुरामा होइन, व्यवहारमा। आज सडकमा तपाईँले खाते भनेर अपमान गरिने हाम्रा बालबालिका, छोराछोरीहरू, नाति नातिनीहरू देख्नुभएको छ सडकमा। अहिले फर्केर जाँदा हेर्नुहोस्, सडकभरि कहीँ बालबालिका देख्नुहुन्छ अलपत्र, सहयोगापेक्षी मानव, शरीरभरि घाउ छ, हातभरि घाउ छ, खुट्टाभरि घाउ छ, टाउकाभरि घाउ छ, कपाल तेरिङ्ग परेको छ, सडकको पेटीमा फालिएको छ। त्यस स्थितिमा आज कोही पनि भेटिँदैन, किनभने सरकार छ यहाँ तिनीहरूलाई हेर्ने। सरकारले उठाएको छ, प्रबन्ध गरेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर त्यसको व्यवस्थापन गर्न सङ्घ संस्थाहरूलाई पनि प्रोत्साहित गरेको छ, सहयोग गरेको छ। उनीहरूसँग मिलेर सरकारले काम गरिरहेको छ। त्यसकारण सडक मानव छैन। नेपाल यस्तो लाग्थ्यो भिख मगाएको देश जस्तो लाग्थ्यो। अब नेपालमा तपाईँ सडकमा टोकरी हल्लाउँदै, 2 पैसा भोक लाग्यो पेट समाउँदै, बच्चा बोकेर नानी देखाउँदै हात पसार्दै गर्ने कोही देख्नुहुन्छ? नेपालीहरू त्यस्तो छैन। कोही तत्काल बाहिरबाट आएकाहरू हुनसक्छ, तर नेपालीहरू त्यस्तो छैन। हेलो, अब हामीले गरेका कामहरू देखिँदैछन्। बाध्यताको अन्त्य गरेर यहीँभित्र रोजगारीका अवसरहरू सुधार। हामी कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण गर्दैछौँ। अब लेकाली भेगमा स्याउ खेतीहरू अथवा जैतुनको खेती अथवा विभिन्न प्रकारका अरू जडीबुटीहरू, गुच्ची च्याउ जस्ता च्याउ, यो अत्यन्तै दामी छ, सुन्दा च्याउ, तर अत्यन्तै महँगो र औषधीय गुणयुक्त, जो धेरै ठुल्ठुला रोगहरूको औषधि हुन्छ। यार्सा गुम्बा, 5 औँले, अरू यस्ता थुप्रै औषधिहरू, अरू थुप्रै औषधिहरू हामी लगाउन सक्छौँ। यो हाम्रो भूभाग औषधीय गुणयुक्त भूभाग। त्यसर्थ हामी यहाँ उद्योग धन्दा, व्यवसाय, कृषि, पर्यटन, पूर्वाधारको विकास,
होटल व्यवसाय आदि शिक्षा स्वास्थ्यका क्षेत्रहरू सबै क्षेत्रतिर कसरी आधुनिकीकरण गर्ने, कसरी देशलाई अगाडि बढाउने दृष्टिकोणसहित, योजनासहित, कार्यक्रमसहित हामी अगाडि बढिरहेका छौँ। यो कुरासँग हातिएका छन् र तालीका साथ विदाई गरिदिनुमा सहभागी सम्पूर्ण कमरेडलाई हार्दिक अनुरोध गर्दै हाम्रो साथ आज होइन भोलिलाई हाम्रो वचनबद्धि समापन गर्नुभन्दा पहिला हामी आधा घन्टाको ब्रेक लिनेछौँ। त्यसपछि केन्द्रीय कमिटीको विस्तारित बैठक यही बस्नेछौँ। चिया खाएर केही समय विश्राम पछि हामी पुनः